जिन्दगीमा रहरहरू त कहाँ छुटेका जब जिम्मेवारीले अँगाले। तिमीलाई नजिकबाट नियालु यो हुन सक्दैन, तिमीलाई आफ्नै सम्झे अँगाले यो सम्भव छैन, तिमीलाई पराई सम्झे दिलबाट निकाल्न यो पनि सम्भव छैन। तिमीलाई हरेक पटक मुस्कुराएको सपना देख्ने तिमीले सोच्न कसरी सक्यो, तिमीलाई रुहाउँछ भने जब कोही फर्केर आउला भन्नेमा आस मरेर जान्छ, तब आफै बाटोहरू बदलिने गर्छ। जिन्दगीमा कोही कोही मान्छे एक पटक आउने गर्छ अनि फेरि ऊ जस्तो पर्फेक्ट मान्छे हामीलाई कहिले मिल्दैन। खुसीहरू जोसुकै सँगबाट फरक पर्ने छैन, तर दुःखहरू भने भरसिलो मान्छेसँग बाँड्ने गर्न। केही कहानीहरू म भित्र नै सीमित छन्, यो जमानाको मान्छेहरूमा यसलाई बुझ्ने सामर्थ्य छैन। यदि तिमीलाई खुसी राख्ने लायकको बनिन भने म आफै टाढा भइदिनेछु। तिम्रो जिन्दगीको सहयात्री त बन्न सकिन अनि तिम्रो गन्तव्यमा पनि म हुन सकिन। यदि तिम्रो यात्रामा मेरो साथ चाहिए, मलाई याद गर, म त्यही हुनेछु। पहिलो प्रेम पहिलो मान्छे अनि पहिलो चोटि नै गलत मिल्न पुग्यो।